सुब्बा, तयारी, अडियोबुक, फर्स्ट पेपरको लागि ल्याउने क्रममा म आज नेपालको भूगोल लिएर उपस्थित भएको छु। नेपालको भूगोलमा धरातली स्वरूपको किसिमका विशेषताहरू सोध्छन्, त्यस्तै प्राकृतिक स्रोतहरू, किसिम, उपलब्धि र वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, त्यस्तै नेपालमा पाइने हावापानीका किसिमहरू र त्यसका विशेषता, हावापानीको विविध ताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनमा विविधता भनेर चारवटा पार्टमा डिभाइड गरिएको छ नेपालको भूगोललाई। त्यसमध्ये आजको योमा हामी ऱ्यान्डम पढ्नेछौँ, त्यसपछि लाइन बाई लाइन जानेछौँ। पहिलो ऱ्यान्डममा हेर्दा नेपालको क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किलोमिटर, र तपाईँले वर्ग मिलमा हेर्नुभयो भने 56,827 वर्ग मिल रहेको छ। नेपालको अक्षांशीय अवस्थिति कस्तो छ भनेर हेर्नुभयो भने 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म अवस्थित छ। त्यस्तै देशान्तर रेखा बीच अवस्थित कुन कुन देशान्तर रेखा बीच अवस्थित छ नेपाल भन्यो भने 80 डिग्रीदेखि 44 मिनट पूर्वी देशान्तर रेखादेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म अवस्थित रहेको छ। नेपालको प्रमाणिक समय कुन देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ भनेर सोधियो भने 86 डिग्री 15 मिनट पूर्वी देशान्तरबाट। त्यस्तै नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा कति छिटो रहेको छ? 5 घन्टा 45 मिनट। त्यस्तै हिमाली प्रदेशमा पर्ने जिल्लाहरू कतिवटा छन्? 20वटा। त्यस्तै पहाडी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 29वटा। तराई प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 18वटा। त्यस्तै नेपालको सबैभन्दा ठुलो हिमाली ताल छोडोल्पा कुन जिल्लामा पर्दछ? दोलखा। मध्यमाञ्चल विकास क्षेत्रमा कतिवटा जिल्ला हिमाली प्रदेशमा पर्छन्? दोलखा, सिन्धुपाल्चोक र रसुवा। त्यस्तै काठमाडौँ उपत्यका नेपालको कुन पर्वत श्रृङ्खला अन्तर्गत पर्दछ? महाभारत। रिनमोक्स दह कुन जिल्लामा पर्दछ? मुगु। महाकाली अञ्चलको हिमाली क्षेत्रमा पर्ने जिल्ला कुन हो? धारचुला। सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? सिमिकोट। चिनसँग सिमाना जोडिएका जिल्लाहरू सोध्छन्, त्यस्तै प्रदेशहरू पनि अहिले तत्कालै त्यसरी पनि लिएर आउनेछु म त्यसलाई। अर्को, नगरकोटको पुरानो नाम के हो? मण्डपगिरी। राप्ती अञ्चलको पुरानो नाम के थियो? स्वर्गद्वारी। किलर माउन्टेन भन्नाले कुन हिमाललाई बुझिन्छ? मनासलु। गोग्राहा नेपालको कुन चर्चित सहरको पुरानो नाम हो? विराटनगर। काठमाडौँ चक्रपथ कति लम्बाइ रहेको छ? 27.2 किलोमिटर। विश्वको गहिरो उपत्यका कुन हो? अरुण उपत्यका। त्यस्तै नेपालबाट तिब्बतको ल्हासासम्मको दूरी कति रहेको छ? 840 किलोमिटर। त्यस्तै सुर्खेत तिनतिरबाट नदीले छुट्याएको जिल्ला कुन हो? ओखलढुङ्गा। त्यस्तै विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी नेपालमा पर्दछ त्यो कुन हो? पूर्वी घ्यान्चुक। नेपाल चिनभन्दा कति गुणा सानो छ? 65 गुणा, र भारतभन्दा 22 गुणा सानो छ। त्यस्तै डोल्पा जिल्लाको फोक्सुन्डो ताललाई स्थानीय भाषामा के भनिन्छ? रिग्मताल। पाँच चुलीहरूको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? कञ्चनजङ्घा। नेपालबाट भुटानसम्म सबैभन्दा नजिकको दूरी कति किलोमिटर छ? 32 किलोमिटर। सगरमाथालाई विश्वको तेस्रो ध्रुवको नामाकरण कसले गरेका हुन्? माइकल कार्ग। नेपालको प्रमुख खदान बाली कुन हो? धान। किमा थाङ्का व्यापारी नाका कहाँ पर्दछ? बारा। नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कालीगण्डकी A144 मेगावाटको हो। चिलीमे जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? रसुवा। कति मिटरको उचाइदेखि हिम रेखा सुरु हुन्छ? 5,000 मिटर, तर गोर्खाको रूपी नालामा 4,500 मिटरबाटै सुरु हुन्छ।
नेपालको सबैभन्दा पुरानो सडक कुन हो? त्रिभुवन राजपथ। ब्यास हिमाल कुन जिल्लामा पर्दछ? दार्चुला। नेपालबाट भारत र चीनपछि तेस्रो नजिक पर्ने देश कुन हो? बङ्गलादेश। अङ्ग्रेजी वर्णमालाको वाई अक्षरको आकारको ताल कुन ताल हो? सेफोक्सुन्डो। त्यस्तै नुवाकोटको जिल्लाको सदरमुकाम कहाँ छ? विदुर। सुनसरी जिल्लाको सदरमुकाम कहाँ छ? इनरुवा। गुल्मी कफीका लागि प्रसिद्ध भए जस्तै जुम्ला के को लागि प्रसिद्ध छ? स्याउको लागि। त्यस्तै ताप्लेजुङमा पर्ने भन्ज्याङहरू हेर्नुभयो भने चाबुक भन्ज्याङ, टिपताला, घाङला, झिन्साङ ताप्लेजुङमा पर्छन्। त्यस्तै पोपटी, भ्राङ्ला, छिरन्चोबा कहाँ पर्छन् त? सखुवा सभामा। त्यस्तै गोर्खे भन्ज्याङ पनि ताप्लेजुङमै पर्छ र तपाईँको थाङ्ला भन्ज्याङ चाहिँ ताप्लेजुङ सखुवा सभा दुइटैमा पर्छ। छिरन्चोबा भन्ज्याङ सखुवा सभा, नुपला भन्ज्याङ सखुवा सभा सोलुखुम्बु, नुपुला चाहिँ सोलुखुम्बुमा पर्छ। त्यस्तै नेपालमा सबैभन्दा बढी उत्पादन हुने जिल्लाहरूमा हेर्नुभयो भने मकै सबैभन्दा बढी चितवनमा, गहुँ सबैभन्दा बढी बारामा, कोदो सबैभन्दा बढी सिन्धुपाल्चोकमा, तोरी सबैभन्दा बढी कैलालीमा, आलु सबैभन्दा बढी उत्पादन बारामा हुन्छ। त्यस्तै उखु सर्लाही, सुर्ती सिराहा, जुट मोरङ, कपास दाङ, फाफर मुस्ताङ, स्याउ पनि मुस्ताङमै, सुन्तला धनकुटा र रुद्राक्षको सबैभन्दा बढी उत्पादन भोजपुरमा हुने गरेको छ। थाप्ले भन्ज्याङ कुन जिल्लामा पर्दछ? गोर्खा। नेपालमा समुद्र सतहदेखि कति मिटरको उचाइसम्म उष्ण मनसुनी हावापानी पाइन्छ? 1200 मिटरसम्म। त्यस्तै नेपालमा न्यानो समशीतोष्ण हावापानी पाइने उचाइ कति हो? 1200 मिटरदेखि 2100 मिटरसम्म। बेत कोटे दह कुन जिल्लामा पर्दछ? कञ्चनपुर। नेपालमा सबैभन्दा कम धान उत्पादन हुने जिल्ला कुन हो? मुस्ताङ। सबैभन्दा बढी नदीनालाले सिमाना छुट्याएको जिल्ला कुन हो? कैलाली। एक अञ्चलभित्र मात्र सिमाना सीमित भएका जिल्लाहरू कुन कुन हुन्? भक्तपुर, नुवाकोट र लमजुङ। हिमालपारीका जिल्ला भन्नाले कुन कुन दुई जिल्लालाई बुझाउँछ? मनाङ र मुस्ताङ। नेपालको सबैभन्दा लामो पर्खाल कुन हो? शिवपुरी, नागार्जुन, राष्ट्रिय निकुञ्जको पर्खाल। नेपालमा सबैभन्दा बढी जिल्ला भएको अञ्चल कुन हो? बागमती। सबैभन्दा बढी गुम्बा भएको जिल्ला सोलुखुम्बु। सबैभन्दा ठुलो गुफा सिद्ध गुफा तनहुँको सिद्ध गुफा हो। पर्यटकीय स्थल ककनी कुन जिल्लामा पर्दछ? नुवाकोट। त्यस्तै दन्तकालीको मन्दिर कहाँ पर्दछ? सुनसरी धरान। त्यस्तै कुम्भेश्वर महादेवको मन्दिर कुन जिल्लामा रहेको छ? ललितपुर। नेपालमा नदीको नामबाट नामाकरण गरिएको अञ्चल कतिवटा छन्? 10 वटा। रामेछाप जिल्लाको सदरमुकाम कहाँ रहेको छ? मन्थली। त्यस्तै बाजुरा जिल्लाको सदरमुकाम मार्तडी। नेपालतिरबाट सगरमाथा आरोहण गर्ने 3 वटा मार्गहरू हेर्नुभयो भने साउथ कोल, साउथ पिलर र वेस्टर्न रोज भनेर 3 वटा छ। त्यस्तै हाम्रो तातोपानी कुण्डहरू हेर्नुभयो भने म्याग्दीमा छ। त्यस्तै मनाङको तातोपानी कुण्डलाई चामे, धनुषाको जनकपुर, त्यस्तै जुमसङ म्याग्दी, लुमा जुम्ला, जुम्लाको लुमा भनिन्छ। त्यस्तै म्याग्दीको अर्को सिङ्गा पनि छ। त्यस्तै रसुवाको तातोपानी स्याफ्रु बेसी 40 डिग्री सेल्सियसमा रहेको छ। त्यस्तै बझाङको तपोवन, सिन्धुपाल्चोकको कोदारी, दाङको सुरिप खोला, त्यस्तै दार्चुलाको श्री बजार र दार्चुलामा अर्को पनि रहेको छ जुन 46 डिग्री सेल्सियसमा सिना भनेर छ। त्यस्तै सिङ्गा सबैभन्दा बढी 70 डिग्री सेल्सियस सुरिप खोला र सिङ्गाको चाहिँ सबैभन्दा बढी रहेको छ 70 डिग्री सेल्सियससम्म। त्यस्तै 57 डिग्री श्री बजार हो दार्चुला। त्यस्तै भुरुङ म्याग्दीको अर्को एउटा भुरुङ पनि छ, सबैभन्दा बढी म्याग्दीमै हो। त्यस्तै लोकमार्गहरू हेर्नुभयो भने अथवा राजमार्ग भन्नुहोस्, महेन्द्र राजमार्ग मेचीदेखि महाकालीसम्म जोड्ने स्थान जोड्छ, 101,027.67 किलोमिटर रहेको छ यसको लम्बाइ। त्यस्तै त्रिभुवन राजपथले सिर्सिया त्रिपुरेश्वरलाई जोड्दछ, 188.79 किलोमिटर लम्बाइ रहेको छ यसको। त्यस्तै सिद्धार्थ लोकमार्ग हेर्नुभयो भने सुनौली पोखरा जसले भारत सरकारको अनुदानमा निर्माण भएको हो, 181.22 किलोमिटर रहेको छ।
हस् त यो चाहिँ ऱ्यान्डम भयो, यसरी म अर्को लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।